दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले आयोजना गरेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धि मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक र राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 45औं वार्षिक साधारण सभाबाट सुबोध गुप्ताको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको छ। प्रमुख निर्वाचन अधिकृत बालमुकुन्द खरेलको नेतृत्वमा सम्पन्न निर्वाचनमा नयाँ कार्य समितिको वरिष्ठ उपाध्यक्षमा अनिल कुमार अग्रवाल, उपाध्यक्षमा हरिप्रसाद गौतम, महासचिवमा मनोज कुमार दास, सचिवमा अरविन्द्र आमात्य, आशिष कुमार लाठ, कोषाध्यक्षमा गोविन्द शाह, सहकोषाध्यक्षमा प्रेमचन्द्र गोयल, सहसचिवमा सुशान्त चाचान तथा अनुज रुगटा निर्वाचित भएका छन्। नवनिर्वाचित पदाधिकारीहरूलाई एक समारोहका बीच शपथ ग्रहण समेत गराइएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीको प्रमुख आतिथ्यतामा आयोजित समारोहमा नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमुख निर्वाचन अधिकृत बालमुकुन्द खरेलले शपथ ग्रहण गराएका छन्। नवनिर्वाचित पदाधिकारीहरूले शपथ ग्रहणको क्रममा विगतका दिनमा पूर्व अध्यक्षहरूले हाँक्दै आएको युवा सङ्घलाई त्यसै गरी नै इमान्दारितापूर्वकबाट हाँक्ने प्रतिबद्धता समेत जनाएका छन्। शपथ ग्रहण कार्यक्रममा सहभागी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत गद्दीले यस मुलुकमा उद्योगी व्यवसायीलाई राज्यले हेर्ने दृष्टिकोण गलत रहेको आरोप समेत लगाए। सरकारको नजरमा यहाँका व्यापारीहरू लुटेराहरू हुन् र यिनीहरूलाई कसरी निरुत्साहित गर्ने मानसिकताको कारण उद्योग व्यवसाय फस्टाउन नसकेको भन्दै यसमा अहिलेसम्म शासन सत्ता सञ्चालन गर्ने नेताहरू त्यति नै दोषी भएको आरोप लगाए। उनले लगानीकर्ता यहाँ कुनै सामाजिक सेवाका लागि आएका होइनन्, विभिन्न बैंकबाट कर्जा लिने र आफ्नो पुँजीलाई उद्योग व्यवसायमा लगाउने र यो लगानी सामाजिक कार्यको लागि हो भनेर सोच्नु गलत रहेको भन्दै लगानीकर्ता लगानी गर्छन्, आफू पनि बाँच्नको लागि केही कमाउनका लागि त्यो उद्योग धन्दामा लगानी हुँदा त्यहाँ रोजगारीको अवसर सिर्जना हुन्छ, त्यसबाट उत्पादन हुने सामानले मुलुकको आर्थिक गतिविधि क्रियाकलाप बढ्ने गर्छ। जुन ठाउँमा उद्योग धन्दा हुन्छ त्यहाँ विभिन्न विकास हुन्छ, त्यही नै मुलुक समृद्धिको बाटो रहेको बताए। यो मुलुक विकास नहुनुमा मुलुकको नीति, ऐन र कानुन बाधक रहेको भन्दै मुख्यमन्त्री गद्दीले कति उद्योगीहरू उद्योग धन्दा सञ्चालन गर्न चाहन्छन् तर उद्योग दर्ता गराउन जाँदा सरकारी निकायबाट विभिन्न बाधा व्यवधान खडा गरिन्छ र उनीहरूलाई निरुत्साहित गरिन्छ, तर त्यही घुस दिए सबै कुरा सजिलो हुन्छ। यही नियम नै मुलुकको समृद्धिको बाधक रहेको बताए। कार्यक्रममा सांसद प्रदीप यादवले उद्योगीहरूको समस्या समाधानका निम्ति आफू सदैव तयार रहेको बताएका छन्। उनले वीरगञ्जले सबैलाई केही न केही दिएको छ तर वीरगञ्जले केही पाएको छैन। वीरगञ्ज रोइरहेको छ। यहाँका संरचनाहरू मर्मत सम्हारको पर्खाइमा छन्, पुनः निर्माणको पर्खाइमा छ, तर यसप्रति कसैको ध्यान नदिएको भन्दै वीरगञ्ज प्रति राज्यले बेइमानी गरेको आरोप लगाए। कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख, वीरगञ्जका उद्योगी व्यापारीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्ष सुबोध गुप्ता। अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद छ न्युज 24 र मुस्कानजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यहाँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित अध्यक्ष हुनुभएकोमा बधाई छ र यो पद प्राप्ति पछिको तपाईँको अनुभव कस्तो छ, कस्तो अनुभव भइरहेको छ? पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्दछ यो पदमा जति पनि हाम्रा निजी क्षेत्रका साथीहरूले ममाथि विश्वास गरेर वीरगञ्ज उद्योग वाणिज्य सङ्घ यस नेपालकै सबभन्दा ठुलो औद्योगिक कोरिडोर, बारापर्सा औद्योगिक कोरिडोर र यस क्षेत्रका सम्पूर्ण वाणिज्यका साथीहरू तथा यस क्षेत्रका हाम्रा उद्योग वाणिज्य सङ्घमा एउटा ठुलो समय दिनुभएका हाम्रा पूर्व अध्यक्षहरू जुन विश्वास गर्नुभएको छ त्यो विश्वासलाई अब मूर्त रूप दिन एउटा ठुलो च्यालेन्जेस मैले महसुस गरिराखेको छु र त्यो महसुस गर्दा गर्दै
केही आफ्नो खाकाहरू वीरगञ्ज लुगाने सङ्घलाई कसरी हाँक्ने, कसरी लिएर जाने, यो कार्यकाललाई एउटा ऐतिहासिक कार्यकाल कसरी बनाउने, आउने दिनमा वीरगञ्ज दुगवानी सङ्घ सुबोध गुप्ताको कार्यकाल एउटा चिन्ने गरी कार्यकाल कसरी बनाउन सकिने, यो कुराहरू मस्तिष्कमा चलिराखेका हुन्छ। र यो सबैलाई समेटेर अहिले भर्खरै मलाई लाग्छ केही दिन मात्र भएको छ शपथ ग्रहण गरेको, र शपथ ग्रहण गरिसकेपछि अब हामी आफ्नो काममा लागि परेका छौँ। एभ्रिडे मिटिङहरू हामी लिइरहेछौँ। कोभिडको च्यालेन्जेसहरू छ, यसलाई पनि एक्सेप्ट गरेर अगाडि बढिरहेछौँ र एलट अफ इस्युजहरू छ जसमा हामीले काम गर्न छ, गभर्मेन्टसँग डायलग गर्न छ, सम्पूर्ण उद्योग व्यवहारलाई सन्तुष्ट गरेर अगाडि बढ्ने प्रयास गर्छु मुस्कानजी। जस्तो अब यो पदमा निर्वाचित भएपछि उद्योगी व्यवसायीहरूको उहाँहरूको चाहिँ मागलाई यहाँले कसरी पुरा गर्नुहुन्छ, के योजना छ त अब तपाईँको? पक्कै यो क्षेत्रको एउटा पुरै देशबाट एउटा भिन्न छ यो क्षेत्र। कारण के हो, पुरै देशको आपूर्ति चाहिँ यो क्षेत्रले गर्छ। पुरा देशको कार्गोजहरूको कुरा गर्दाखेरि, आपूर्तिको गर्दाखेरि 70%, 65देखि 70% कार्गोहरू जसरी कलकत्ताबाट नियरेस्ट हाम्रो ड्राई पोर्ट वीरगञ्ज छ, आइसिपीमा आउँछ। यहाँबाट पुरा अल ओभर नेपाल, यो सेन्ट्रली लोकेटेड छ पुरा नेपालको। त्यसले गर्दाखेरि फ्रेटहरू एकदमै सस्तो पर्छ। सस्तो पर्दाखेरि चितवन, विराटनगर, भैरवा, नेपालगञ्ज, महेन्द्रनगर, झापा, काठमाडौँ लगायत सम्पूर्ण ठाउँमा यस ठाउँबाट मालहरू गइराखेको छ। यो यसको आफ्नै एउटा विशेषता हो। त्यस्तै एकमात्र पुरै देशमा सबभन्दा ठुलो आइसिपी र आइसिडीहरू यो क्षेत्रमाहरूमा छ। सबभन्दा ठुलो औद्योगिक कोरिडोर हो यो। देशकै एउटा ठुलो रेभेन्यू यो सेक्टरबाट अलमोस्ट हामी भन्छौँ 40 to 45% रेभेन्यू इन्डस्ट्रियल रेभेन्यू मात्र गइराखेको छ भने कस्टम रेभेन्यू कुरा गर्दाखेरि मोर देन 60% गइराखेको छ। यो रेभेन्यूले के भनेर हेराइराखेको छ भने वीरगञ्ज भनेको नेपालको अरू सिटीहरूभन्दा डिफ्रेन्ट छ। पक्कै यो यति बिजनेसहरू भइराखेको छ भने यसका समस्याहरू, त्यसका निदानका कुराहरू धेरै यहाँ छन्। अब हामीलाई आइसिपी, आइसिडीको विस्तारदेखि लिएर इन्डस्ट्रियल कोरिडोरको स्थापनाका कुराहरू, भएको इन्डस्ट्रियल कोरिडोरलाई व्यवस्थित गर्ने कुराहरू, डे टु डेमा जति पनि इन्डस्ट्रियल र कमर्सियल समस्याहरू छ त्यसलाई समाधान गर्नको लागि नेपाल सरकार र त्यसका माताहतका कार्यालयहरूसँग लगातार सम्पर्क गर्ने, एउटा राम्रो सम्बन्ध बनाउने र यो सम्पूर्ण लिएर अगाडि बढ्नुपर्ने हाम्रो लक्ष्यहरू छ। मलाई लाग्छ यो सम्पूर्ण लक्ष्यलाई पुरा गर्दाखेरि आउने धेरै यस्ता विकासका योजनाहरू पनि छ जसमा हामी अगाडि बढेर काम गर्नेवाला छौँ। त्यसलाई समयमै पुरा गर्नको लागि हामी नेपाल सरकारलाई अगाडि बढाउने काम गर्नेछौँ। जस्तो अहिलेको वर्तमान अवस्था कोभिडमय छ र प्रदेश नम्बर 2 को हटस्पटको रूपमा वीरगञ्जलाई नै लिएको छ र भर्खरै लकडाउनबाट लकडाउन पश्चात अहिले उद्योगी व्यवसायीहरूको एउटा लयमा फर्किँदै गर्दाखेरि फेरि पनि लकडाउन होला कि भनेर उद्योगीहरूको मनमा चाहिँ यो डर बस्नु पनि सकेको छ। अब त्यस्तो भयावह स्थिति आइ पनि हाल्यो भने र त्यति बेला पनि उद्योगहरू सञ्चालनमै होस् हैन, ठप्प नहोस्, त्यसको लागि चाहिँ वीरगञ्ज उद्योग वाणिज्य सङ्घले के कस्तो कामहरू गर्दैछ या पनि के प्लानिङहरू गरेको छ त? पक्कै यो कोभिड-19ले विश्वको अर्थतन्त्रलाई धराशायी गरेको अवस्था छ। अब यो धराशायी गरिसकेको अवस्थापछि फर्स्ट एटेम्प्ट जब कोभिड आयो हामीले केही कुराहरू थाहा थिएन। हामी आफ्नो व्यवस्था गर्दै गयौँ। मास्कदेखि लिएर, थर्मल गनदेखि लिएर, सेनिटाइजरदेखि लिएर, आइसोलेसन, क्वारेन्टाइन, यो सबै नयाँ शब्दहरू थियो हाम्रो लागि। अब यो सबै शब्दहरूलाई हामीले धारण गरिसकेको अवस्था छ। अब हाम्रो सोच के हो कि हामी लकडाउनबाट बस्नुपर्छ। लकडाउनले के क्षति पुर्याएको छ भने धेरै व्यक्तिहरूलाई बेरोजगार गरेको छ। धेरै जस्ता युवाहरू जुन विदेशमा राम्रो इन्कम जेनेरेट गरिरहनु भयो उहाँलाई घरसम्म पुर्याइदिएको अवस्थाहरू छ। मान्छेको क्रय शक्ति एकदमै न्यून भएको अवस्थाहरू छ। त्यो क्रय शक्ति न्यून भइसकेपछि मार्केटमा बिक्री वितरण छैन, डिमान्डहरू एकदम घटेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो लकडाउनलाई कसरी हामीले रोक्न सकिने, अब हामीसँग विभिन्न योजनाहरू छ। त्यो योजनाहरू जसरी चेन इफेक्टलाई कसरी ब्रेकडाउन गर्ने, जुन कोरोनाको चेन छ त्यसलाई ब्रेकडाउन गर्ने धेरै त्यस्ता मेकानिजमहरू हामी अगाडि लिएर जान सक्छौँ। त्यसले गर्दाखेरि नेपाल सरकार, हाम्रा यहाँका स्टेट गभर्मेन्ट, स्थानीय सरकार, यो सम्पूर्ण मिलेर, निजी क्षेत्र मिलेर हामी अब यस्तो योजना बनाउनुपर्छ कि चेन चाहिँ ब्रेक होस्, आम जनतालाई कमभन्दा कम कोभिडले क्षति गरोस्। किनभने हामी पहिलाको तुलना गर्दाखेरि अहिले हामी अलि एक्सपिरियन्स भइसकेका छौँ।
र पुरानो अवस्थामा लकडाउन गरेर एउटा ठुलो क्षति चाहिँ हामी दिने पक्षमा छैनौँ। मलाई लाग्छ नेपाल सरकार पनि यस्तै सोचमा हुनुहुन्छ र उहाँलाई सघाउँछौँ, हामी सहयोग गर्छौँ। र हामी केही दिन अगाडि मात्र हाम्रा जिल्ला प्रशासन कार्यालय बिर्गन दुगवानी सङ्घले एउटा जोइन्ट चाहिँ हामीले यहाँ जानकारी गराएका छौँ। उद्योग कसरी चलाउने, त्यहाँका लेबरहरूलाई कसरी राख्ने, स्वास्थ्य मापदण्डहरू पालना गर्ने, एक्ज्याक्टली सम्पूर्ण त्यस्ता मेजरहरू जो नेपाल सरकारले भनेको छ त्यसलाई हामीले इम्प्लिमेन्ट गर्नको लागि सम्पूर्णलाई जानकारी माइकिङदेखि लिएर सम्पूर्ण हाम्रो एफएमदेखि लिएर र उहाँहरूलाई मेल समेत हामी गरेको छौँ। मलाई लाग्छ कि यसपालि उद्योग बन्दै गर्नुपर्ने, बजार बन्दै गर्नुपर्ने अवस्था आउन नसक्ने अवस्थाहरू धेरै हुन्छ। बाँकी अब हटस्पोटको रूपमा गएकै अवस्थामा बाध्यात्मक अवस्थाहरू हुन्छ र बाध्यात्मकमा त सबभन्दा प्रथम भनेको हाम्रो जीव ज्यान हो, त्यसलाई हामी बचाउँछौँ। त्यस पश्चात अगाडिको लाइफहरूको लागि हामी तय गर्छौँ कुराहरू। जस्तो यहाँले अलि भर्खर भन्नुभयो जिल्ला प्रशासन कार्यालय र वीरगञ्ज उद्योग वाणिज्य सङ्घको संयुक्त सूचना जारी गराएको छ हजुरको उद्योगी व्यवसायीहरूको यो उद्योग सञ्चालनको लागि, होइन? यो केवल एउटा आग्रह हो या भने एउटा जानकारी मात्र गराएको हो कि यसरी स्वास्थ्य मापदण्ड पालना गरेर आफ्नो कामहरू गर्नु भनेर, या भने साँच्चै भोलिको दिनमा कुनै पनि उद्योगी व्यवसायले स्वास्थ्य मापदण्ड विपरीत कामहरू गरे भने त्यो कारबाही पनि हुन्छ? पक्कै हामी के भन्छौँ, यो सूचना मात्र नभएर यसलाई चाहिँ तपाईँहरूले एकदमै राम्ररी अङ्गीकार गर्नुहोस्। यसले हाम्रो मात्र बचाव गर्दैन, हाम्रो मातहतको, हाम्रो जति पनि कर्मचारी हुनुहुन्छ, हाम्रो जति पनि श्रमिक हुनुहुन्छ, हामी एउटा परिवार हौँ र हाम्रो परिवारको क्षति हुनु हुँदैन। यसलाई केन्द्रबिन्दु बनाएर वीरगञ्ज उद्योग वाणिज्य सङ्घ र जिल्ला प्रशासन कार्यालय हामीले यो लिएर आएका छौँ, या देशका ठुला निकायहरूले यो कुराहरू लिएर आएका छन् भने त्यसलाई हामीले अङ्गीकार गर्नुपर्छ। त्यो अङ्गीकार गरिसकेपछि त्यसबाट हाम्रो लागि फाइदाहरू हुन्छ। हाम्रो उद्योगहरू पूर्ण रूपमा बन्द हुनबाट बच्छ, हाम्रो बजारहरू बन्द हुनबाट जो के भने हाम्रो मार्केटहरू हाम्रो हातबाट जाँदैन, नत्र फेरि हाम्रो त्यही हुन्छ व्यापार घाटा जुन बढ्दो क्रममा छ। फेरि हामी त्यही इम्पोर्ट गर्ने, उद्योगहरू बन्द गर्ने र म्याक्सिमम इम्पोर्ट भएपछि व्यापार घाटा बढ्ने हो, किनभने विश्वबाट इम्पोर्ट नै हुने, हामीसँग उत्पादन गएन भने। र अहिले हाम्रो मुख्य प्राथमिकता के छ भने उद्योगहरू 1 घन्टाको लागि पनि बन्द हुनु हुँदैन। 24 आवर अहिले राम्रो उद्योगहरू चलिराखेको अवस्था छ, त्यसलाई चल्न दिनुपर्छ। बजारहरूलाई व्यवस्थापन गर्नुपर्दछ। बन्द गर्नु भनेको विकल्प होइन, व्यवस्थापन गरेर अगाडि बढ्दाखेरि जनधनको क्षति पनि कम हुन्छ र प्रिकसन्समा कुनै पनि कमी राख्नु हुँदैन भने हामी त्यसमा पूर्ण रूपेण सहमत छौँ र नेपाल सरकारको सम्पूर्ण निकायसँग सहकार्य गर्नको लागि हामी पुरै एकदमै तत्पर भएर बसेको अवस्था छ र लागिराखेका छौँ। सम्पूर्ण सुधारको के गर्नुपर्छ त्यसमा हामी उहाँहरूसँग साझा काँधमा काँध मिलाएर बढिराखेका छौँ र आउने दिनमा उहाँहरूलाई सक्दो सहयोग वीरगञ्ज उद्योग वाणिज्य सङ्घले खेल्नुपर्ने भूमिकामा कहीँ पनि वीरगञ्ज उद्योग वाणिज्य सङ्घ पछाडि हट्दैन, किनभने यो जीव ज्यान भनेको सबभन्दा महत्त्वपूर्ण रूपमा हामी लिन गर्छौँ। व्यापार भनेको अलि 19-20 हुन्छ, पछि चाहिँ त्यसलाई मेन्टेन गर्न सकिन्छ, तर जुन जीव जनको क्षति हुन्छ त्यसलाई हामी मेन्टेन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो कोभिडबाट बच्नको लागि, यसबाट जति पनि उपायहरू गर्नको लागि यो हाम्रो प्रथम प्राथमिकतामा हामी राख्छौँ र वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा यसलाई काम गर्नको लागि कुनै पनि कसर राख्दैन, सहकार्य गर्नको लागि कुनै पनि कसर राख्दैन। समयमा सम्पूर्ण ठाउँमा जानकारी पनि हामी गराउँछौँ र जानकारी मात्र नगराएर त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि पनि अग्रपङ्क्तिमा रहेर हामी काम गर्नेवाला छौँ। जस्तो लकडाउनको बेलामा उद्योग सबै ठप्प भएको थियो, उद्योग सञ्चालन ठप्प भएको थियो र अहिले वर्तमान अवस्था भन्नुपर्दा उद्योग व्यवसायको के कस्तो छ त विगतको तुलनामा? पक्कै जब कोभिड आएको अवस्थाहरू थियो स्वाभाविक रूपमा त्रास थियो। त्रास एउटा उद्योगी व्यापारीमा मात्र नभएर कर्मचारीमा पनि त्रास थियो, श्रमिक पनि त्रास थियो। अलिकति पनि उहाँहरूसँग बचतको पैसा थियो भने उहाँहरू काम छोडेर आफै पनि घर गएको अवस्थाहरू थियो। उद्योगहरू स्वतः पनि बन्द थियो। अब सबैमा डर र त्रास थियो भने त्यो स्वाभाविक रूपमा उद्योगहरू बन्द हुने अवस्था छ। उद्योगहरू बन्द भइसकेपछि केही श्रमिकहरू फिर्ता आउनुभयो, केही भारतीय श्रमिकहरू फिर्ता नआएको अवस्था पनि छ। यानि कहीँ न कहीँ उद्योगको उत्पादन पनि घटेको छ। हरेक सेक्टरले, होटल व्यवसाय सेक्टर, मल सेक्टर, चलचित्र सेक्टर, इन्डस्ट्री सेक्टर सबैले के गरेको छ कि श्रमिक कटौती गरेको अवस्था छ, किनभने उहाँहरूको इन्कम चाहिँ कम भएको छ। अब त्यो कहीँ न कहीँ जब बेरोजगारी बढ्छ, मान्छेको सेभिङ समाप्त हुन्छ, त्यसको इफेक्ट चाहिँ बजारमा हुन्छ। बजारको जुन बिक्रीको प्रक्रिया छ त्यो बिक्री प्रक्रियाहरू बिस्तारै घट्छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ कि जुन क्षति भएको थियो त्यसलाई चाहिँ हामी बिचमा जुन अवस्था अलि सरल भयो त्यो सरल अवस्थामा हाम्रो उद्योगहरू पुनः एकदमै राम्रो अवस्थामा छ
राम्रो अवस्थामा चलिराखेको छ। अहिले कुनै पनि उद्योग बन्द छैन, धेरै राम्रो भइराखेको छ। हामी राम्रो ब्याकअप लिएको छ। हाम्रो यति मात्र सोचौँ कि आउने दिनमा पूर्व रूपमा हामी फेरि लकडाउनमा जानु अवस्था हुँदैन। यो सम्पूर्ण कुराहरू हामी अब बुझिसकेका छौँ, त्यसको सम्पूर्ण उपायहरू हामी गरिसकेका छौँ। त्यही उपायहरूलाई चाहिँ कन्टिन्युटी यो कुरा हो र त्यसको लागि यहाँका सम्पूर्ण निकायहरू छ, स्थानीय सरकार, नगरपालिका, हाम्रा जिल्ला प्रशासन कार्यालय, यहाँका हाम्रा अस्पतालका मिसु तथा निजी क्षेत्र, आम नागरिक, यहाँका सम्पूर्ण सोसल एक्टर्सहरू सबै मिलेर यो सम्पूर्ण समस्यालाई अगाडि बढाउनु पर्दछ, बन्दबाट बस्नु पर्दछ। बन्द गरेपछि एउटा ठुलो क्षति गर्नको लागि हामी तयार हुनुपर्छ। केही कुराहरूलाई बन्द गर्न आसान छ, तर त्यसलाई फेरि खोल्नको लागि धेरै ठुलो समस्या हुन्छ, पासेसदेखि लिएर धेरै समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि त्यसबाट हामी बस्नुपर्छ। अहिले हाम्रो उद्योगहरू पूर्ण रूपमा चलिराखेको छ, कहीँ कुनै समस्याहरू छैन। यसको निरन्तरताको हाम्रो प्रयास हुन्छ र त्यसको लागि हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। तर महानगरपालिका भने अनुरूप त्यो अनुसारको विकास चाहिँ वीरगञ्जमा देखिँदैन, किन होला? पक्कै जबकि वीरगञ्जलाई आर्थिक नगरी, आर्थिक राजधानी भनेर पनि भन्ने गरिन्छ, तर त्यो राज्यले पनि एउटा मुखले मात्र घोषणा गर्यो, औपचारिक रूपमा घोषणा गर्नै सकेको छैन। पक्कै यो महानगरपालिका, नगरपालिका अथवा उपमहानगरपालिका जुन बेला घोषणा गरियो त्यो बेला घोषणा त गरियो, तर त्यो भन्ने बित्तिकै कुनै क्षेत्र महानगरपालिका भइहाल्ने होइन। महानगरपालिकाको विश्व मापदण्डमा केही मापदण्डहरू छ। त्यो मापदण्डले के भन्छ भने त्यहाँ रोडवेजहरू हुनुपर्छ, ठुलो रोडवेजहरू, नालाहरू हुनुपर्दछ, उहाँको नजिकमा तपाईँको सरसफाइ डेली पुग्नु पर्दछ, उहाँको नजिकमा हस्पिटल्सहरू हुनुपर्दछ। यानि एउटा आम जनतालाई चाहिने सम्पूर्ण नेपाल सरकार या अथवा कुनै पनि सरकारले दिनुपर्ने सम्पूर्ण व्यवस्था हुनुपर्दछ। अहिले अवस्था के छ, पुरै देशको नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका बनाइयो, गाउँपालिकालाई नगरपालिका बनाइयो, ठुलो सानो सहरलाई उपमहानगरपालिका बनाइयो र यस्तो क्षेत्रलाई पनि त्यसमा समाहित गरियो जनसङ्ख्यालाई मिट गर्नको लागि, जहाँ तपाईँको कुनै पनि विकास नै छैन। गाउँ छ, खेत छ, बच्चाहरू नाङ्गै घुमिराखेका छन्, गाउँको आवासहरू छ, खेतको कुनै मूल्य छैन, त्यसले महानगरपालिकामा गाभियो। अब त्यो व्यक्तिसँग तपाईँ कतिको ट्याक्स लिन सक्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि पहिला आभास गराउनुपर्छ कि हामी महानगरपालिका बनाइसक्यौँ, त्यसपछि घोषणा गर्दाखेरि राम्रो हुन्थ्यो। अहिले के भयो कि महानगरपालिका त बन्यो, त्यस अनुरूपको चाहिँ हामी इन्कम जेनेरेट गर्न सकेनौँ। इन्कम जेनेरेट गर्दाखेरि विवाद भयो, त्यो व्यक्तिहरू क्यापेबिलिटी छैन दिनको लागि। आज हामी वीरगञ्जमा बसेर इन्टरभ्यू गर्दाखेरि हामीले के राखेका छौँ कि यही वीरगञ्जको कुरा गर्दाखेरि तपाईँ हेरिहाल्नुहोस्, नजिकै, म धेरै टाढा गइराखेको छैन, म बहुवरी, अलौँ, हाम्रो बिन्दवासनीको कुरा गरिराखेको छैन। म वीरगञ्जभित्र श्रीपुरको कुरा गर्नुहोस्, घडियरवाको कुरा गर्नुहोस्, अशोक वाटिका कुरा गर्नुहोस्, हाम्रो नगवाको कुरा गर्नुहोस्, रानीघाटको कुरा गर्नुहोस्, कि यो क्षेत्र महानगरपालिकाको सिटी जस्तो हेर्छ त, त्यस महानगरपालिकाको टोल जस्तो हेर्छ त? छैन। त्यो एउटा गाउँ जस्तै यो एरियाहरू छ, त्यहाँ कुनै पनि डेभलपमेन्ट छैन। एउटा शब्द महानगरपालिका हो। म अनुरोध गर्न चाहन्छु, महानगरपालिका, उपमहानगरपालिका जब हामी भनिराखेका छौँ भने त्यसका सम्पूर्ण पूर्वाधारहरू त्यो उहाँहरूको जिम्मेवारी हो, दिनुपर्छ र हाम्रो अधिकार हो, हामीले लिनुपर्ने पर्छ। त्यसपछि मात्र कुरा गर्नुपर्छ ट्याक्सेसनको लागि। ट्याक्सेसन माग्यो भने त्यसपछि विकासका कुराहरू हामी जानुपर्छ। ट्याक्स दिनु हुँदैन भने हाम्रो मान्यता होइन, तर आम जनतालाई ट्याक्स बापत पाउनुपर्ने सुविधा पनि उहाँहरूले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि यो महानगरपालिका, उपमहानगरपालिका, हाम्रो स्टेट, स्थानीय सरकार, मलाई लाग्छ कि संहिताको पूर्व अभ्यासको क्रममा हामी छौँ। यसलाई पनि हामी अहिले सङ्क्रमणको दौरमा छौँ। अहिले पनि स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टसँग धेरै अधिकारहरू नपाएको अवस्था छ। अहिले पनि स्थानीय सरकारसँग कुनै पनि निर्णय नगरी केन्द्र सरकारले सिधा निर्णयहरू गरिराखेको अवस्था छ, जुन कि स्टेट गभर्मेन्ट र स्थानीय सरकारलाई कुनै पनि थाहा नभएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हामी संहिताको पूर्व अभ्यासमा छौँ जस्तो मलाई अनुभूति भइराखेको अवस्था छ। जस्तो एउटा कुरो, वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्षको पदको अनुहार फेरियो, तर उद्योगी व्यवसायको समस्या भने ज्यूका त्यो नै छ। खासमा किन होला यो? यहाँ तपाईँहरूले जुन माग राख्नुहुन्छ सरकार समक्ष त्यो स्पष्टसँग राख्नु हुँदैन कि, या भने यहाँले जुन माग राख्नुहुन्छ त्यो सरकारलाई नै चित्त नबुझ्दो हो कि, या भने जायज नहो, के हो? यसमा के छ कि वीरगञ्ज च्याम्बरले आफ्नो लिडरसिप गरिराखेको छ। हाम्रो पुरानो जति पनि अध्यक्ष हुनुभएको छ, दे आर डुइङ वेल, राम्रो काम गर्नुभएको छ। म कुनै पनि प्रश्नवाचक चिन्ह त्यहाँ राख्न सक्दैन। उहाँहरूको काम गर्ने तौर तरिकाहरू, उहाँले खेल्नु भएको भूमिकाहरू सराहनीय छ।
अब त्यो सराहनीय हुने बित्तिकै जति पनि डायलग्सका कुराहरू गएको छ, उहाँहरूले उठाउनु भएका जति पनि इस्युजहरू छ, त्यो इस्युहरू मेरो प्राथमिकतामा पर्छ। मेरो आफ्नो ग्रान्ड डिजाइनहरू छ, मेरो आफ्नो काम गर्ने तौर तरिकाहरू हुन्छ, त्यो डायलगको कुराहरू बेग्लै हुन्छ, तर उहाँहरूको इस्युजहरू सबै हामीले अगाडि बढ्छन्। नेपाल सरकारले मैले के भन्न चाहन्छु कि जुन एउटा पोजिटिभ नजरियाबाट यो क्षेत्रलाई हेर्नुपर्छ, हामीलाई लाग्छ कि त्यो नजरियाबाट हेर्न सकेको छैन। कारण किन त प्रश्न हुन्छ। फेरि हामी के भन्छौँ, हामी जब ट्याक्सको कुरा गर्छौँ 70% कार्गो गइराखेको छ भने पक्कै ठुलो रेभेन्यू कस्टमले दिइराखेको छ। मोर देन 50% 60% रेभेन्यू कस्टम रेभेन्यू पुरा देशको यहाँबाट जानु भनेको धेरै ठुलो कुरा हो। किनभने यस क्षेत्रका जनता जब त्यो गाडीहरू निस्किन्छ त्यसको पोल्युसन हामी लिन्छ, त्यहाँका रोडका दुर्घटनाहरू हामी बेहोर्छ, सम्पूर्ण समस्याहरू हामी जुझिराखेका छौँ। त्यसबाट भएका पोल्युसनहरू यो जनताले लिइराखेको छ भने त्यसको बापतमा नेपाल सरकारले विकासको लागि एउटा ठुलो बजेट चाहिँ यहाँ पठाउनु पर्दछ। तपाईँले याद होला हामी भन्न गरेका छौँ जुन सेक्टरमा हाइड्रो पावरहरू बन्छ त्यो हाइड्रो पावरमा त्यहाँका व्यक्तिहरूलाई विशेष सेयर दिइन्छ, केही वर्षसम्म तपाईँहरूलाई कुनै पनि युनिट चार्ज लाग्दैन, त्यस्तो कुराहरू गरिन्छ, एउटा ठुलो ग्राह्यता दिइन्छ। तपाईँको सेक्टरमा हाइड्रो पावर आयो भने त्यो सेक्टरको कायाकल्प हुन्छ। तर यो सेक्टरमा यत्रो ठुलो कार्गो, देशकै सबभन्दा ठुलो औद्योगिक घराना, इन्डस्ट्रियल रेभेन्यू पनि धेरै ठुलो छ। रेभेन्यूको कुरा गर्दाखेरि मलाई लाग्छ कि नेपालको काठमाडौँ पछि सेकेन्ड सबभन्दा ठुलो ट्याक्स पेयर यो देशको जिल्ला हो। अब यत्रो ठुलो ट्याक्स पेयर हुने बित्तिकै जब विकासको हामी बजेट विनियोजन गर्छौँ यसलाई चाहिँ तपाईँको 40 भन्दा तल झारिन्छ। 77 जिल्लामा यसलाई 40औं 50औं स्थानमा राख्ने जुन प्रथाहरू छ, मलाई लाग्छ यसको लागि लबिङ चाहिँ यहाँका राजनीतिक कर्मीहरूले गर्नुपर्दछ। आफ्नो अधिकार चाहिँ माग्नु पर्दछ र त्यो अधिकार लिनको लागि विरोधका कार्यक्रम होस्, नेपाल सरकार डायलगको कार्यक्रम होस्, त्यसमा चाहिँ वीरगञ्ज दुगवानीसँग सहकार्य गरेर हामी अगाडि बढ्नु पर्दछ। पुरानो कुराहरू बितिसकेको छ, नयाँ युग आइसकेको छ, नयाँ सङ्घ आइसकेको छ, नयाँ नेतृत्वहरू आएको छ। अब नयाँ सोचबाट हामी अगाडि बढ्छौँ। मलाई लाग्छ कि आउने दिनमा हामी आफ्नो अधिकारका कुराहरू धेरै नै दृढ रूपमा नेपाल सरकारले राख्नेछौँ, हाम्रो स्टेट गभर्मेन्टसँग गर्नेछौँ। स्थानीय सरकारलाई त्यस्ता कुनै पनि करहरू लगाइरहेको छ भने त्यसको हामी विरोध कार्यक्रम लिएर आउनेछौँ र कुनै पनि राम्रो कार्य लिएर आएको छ भने त्यसलाई सपोर्ट गर्नेछौँ। र नेपाल सरकारले हामी यति मात्र भन्न चाहन्छौँ, वीरगञ्जलाई हेर्ने नजरियालाई परिवर्तन गर्नुपर्दछ। वीरगञ्जमा यति क्यापेसिटी छ, तपाईँ वीरगञ्जवासीलाई, वीरगञ्जको निजी क्षेत्रलाई तपाईँले अलिकति माया गरेर हेराइदिनुहोस्। मलाई लाग्दछ आउने दिनमा तपाईँको जति रेभेन्यू छ त्यसको डबल रेभेन्यू वीरगञ्ज क्षेत्रले गर्न सक्ने सम्भावना बोकेका यहाँका निजी क्षेत्र छन्। यति मात्र म भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। निकै व्यस्तताको बावजुद यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद छ यहाँलाई। थ्याङ्क यू भेरी मच पुरै टिम, न्युज 24 को सम्पूर्ण टिमलाई, तपाईँ हाम्रो मुस्कानजी, हाम्रो सम्पूर्ण टिमलाई, वीरगञ्जको सम्पूर्ण टिमलाई, वीरगञ्ज दुगवानी सङ्घको तर्फबाट, हाम्रो नवनिर्वाचित टिमको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। धन्यवाद। हस्त दर्शकवृन्द, वीरगञ्जकै चर्चित होटल मकालु प्राइभेट लिमिटेडमा छायाङ्कन गरिएको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।